क्विज क्वेसन कुजी डट कमबाट कसरी बनाउनु भन्ने म सिकाउनु गइरहेको छु। सबैभन्दा पहिला आफ्नो कुनै पनि वेब ब्राउजर तपाईँले खोल्न सक्नुहुन्छ र त्यसपछि quizizz.com गर्नुहोला। र त्यसपछि तपाईँ टिचरको थ्रुबाट तपाईँले क्वेसन बनाउन खोज्दै हुनुहुन्छ भने मैले बुझौँ र फर स्कुल यो ठिक छ। अब साइन अप गर्नुहोस्। अब साइन अप गर्दाखेरि तपाईँले अब तपाईँको गुगल जिमेल एकाउन्ट त भइहाल्छ, तपाईँ डाइरेक्टली साइन अप विथ गुगल गर्नुहोस् र तपाईँको अकाउन्ट चुज गर्नुभयो हुन्छ। मैले मेरो अकाउन्ट चुज गरेँ। आफ्नो लगइन डिटेल्स, इमेल एड्रेस र पासवर्ड हालिसकेपछि यो इन्टरफेस तपाईँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न सब्जेक्टका विभिन्न क्वेसन्सहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको म्याथ, इङ्ग्लिस, आर्ट, सोसल, वर्ल्ड साइन्स, कम्प्युटर साइन्स, सबै हेल्थ एन्ड फिजिकल। अब हामी क्वेसन्स कसरी बनाउने त अब हामी जान्छौँ क्रिएटमा, क्विज गर्छौँ र मैले यो मिक्स क्वेसन बनाएँ। म यहाँ सबै सब्जेक्ट मिक्स्ड लेखेँ। मैले अब कुनै एउटा टपिकको नाम लेख्नुपर्ने त मैले मिक्स्ड ब्याग लेखेँ र मैले अब यसमा अब सब्जेक्ट चुज गर्दाखेरि अब यहाँनिर यो मिक्स्ड भएकोले सबै हुनसक्छ। अनि मैले तिनवटा चाहिँ अहिले चुज गरेँ, इङ्ग्लिस तिनवटा चुज गर्न मिल्ने रहेछ, म्याथ, साइन्स, कम्प्युटर। ल यो तिनवटा मैले चुज गरेँ। तपाईँ एउटा मात्र चुज गर्न सक्नुहुन्छ, आफ्नो एउटा मात्र सब्जेक्ट छ भने मैले मिक्स्ड गरेकोले चाहिँ तिनवटा सब्जेक्ट चुज गरेँ। तपाईँले एउटा सब्जेक्टको नाम लेख्ने भएन हुन्छ यहाँ, जब सपोज कम्प्युटर छ भने कम्प्युटर सफ्टवेयर लेखेर यहाँ तपाईँले कम्प्युटर्स मात्र चुज गर्न सक्नुहुन्छ। अनि सोसलको छ भने सोसल एबिल्स लेखेर सोसल स्टडिज मात्र सिलेक्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूले अब त्यो हेरेर गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। अब नेक्स्ट गर्दा यहाँ पनि विभिन्न अप्सन्सहरू छन् बनाउन सक्नुहुन्छ तपाईँहरूले। र अहिलेको लागि चाहिँ मैले मल्टिपल चोइस बनाएँ। म अरू भिडियोहरूमा बनाउँछु अरू क्वेसन्सहरू। र कम्प्युटरमा चाहिँ मैले सबैभन्दा पहिला अब लेखेँ मैले हु इज द फादर अफ कम्प्युटर लेखेर मैले यहाँ लेखेँ। अब चार्ल्स प्रिन्स चार्ल्स प्रिन्स चार्ल्स प्याकेज नन। अनि राइट क्वेसनलाई मैले टिक लगाएँ। अनि यो क्वेसन कति टाइमसम्मको लागि गर्न सकिन्छ, 5 सेकेन्ड, 10 सेकेन्ड, यो तपाईँ लेख्न सक्नुहुन्छ। मैले यसलाई 10 सेकेन्ड गरेँ र मैले सेभ गरेँ। त्यसरी अब मलाई अर्को क्वेसन बनाउनु पऱ्यो, फेरि म न्यू क्वेसनमा जान्छु। मल्टिपल चोइस गरेँ अनि तपाईँको मल्टिपल चोइस अरू क्वेसन चाहिँ मलाई अब इमेजवाला राख्नु पऱ्यो रे। सपोज मैले एउटा इमेज मैले सिलेक्ट गरेँ, मैले यहाँ कपी इमेज गरेर मैले यहाँनिर ओके मैले यो इमेजलाई मैले मेरो कम्प्युटरमा सेभ गरेँ। फर्स्ट अफ अल त्यसको लोकेसन
अब यसको अप्सन नेम द पर्सन, अब अप्सन लेखेँ मैले, अब लिडिया आधा अप्सन तपाईँहरूले गर्नुहोला। र मैले अब यो कोही के अरे टाइम नलाग्ने 10 सेकेन्ड मात्र राखेँ मैले। अनि अब यो न्यू क्वेसन यो एउटै हो, यो मल्टिपल चोइस क्वेसन राख्ने हो भने तपाईँले गर्न सक्नुहुन्छ। अनि यसरी क्वेसन तपाईँहरूले थप्दै जान सक्नुहुन्छ। र कति क्वेसन चाहिँ हामीले यहीँबाट कपी गर्नु पर्छ, यहीँ क्वेसन त धेरै छ नि त, जस्तै मैले टेलिपोर्ट गर्छु त्यो क्वेसन कपी गर्नु पर्यो भने टेलिपोर्ट गर्ने हो। र अघि हामीले मिक्स्ड ब्याग पनि यहाँ पनि क्वेसनहरू छन्। अब मैले साइन्स गरेँ, मैले साइन्स क्वेसन मैले गरेँ, अनि यो क्वेसन वाट इज द न्युटन्स फर्स्ट ल अफ मोसन, यो मलाई राख्नु पऱ्यो भने मैले यसलाई एड गर्छु। त्यसै गरी अरू कुनै क्वेसन राख्नु पऱ्यो भनेदेखि म यहाँ चुज गर्छु। अनि अहिलेको लागि चाहिँ मलाई यो एड गर्नु पऱ्यो, मैले एड गरेँ, मैले ऱ्यान्डमली मैले एड गर्दैछु। र मैले यो सबै सब्जेक्ट साइन्सको मैले देखाएँ, सोसियल स्टडिज तपाईँ गयो भनेदेखि तपाईँको सोसियल स्टडिजसँग रिलेटेड क्वेसन हुन्छ। सोसियल स्टडिजमा त पर्टिकुलर कुनै टपिक छ भने तपाईँले राख्न सक्नुहुन्छ, हिस्ट्री राख्न सक्नुहुन्छ, जियोग्राफी राख्न सक्नुहुन्छ, धेरै कुरा राख्नुहुन्छ। जस्तै अब अल्फाबेट, अब सानो बच्चाको लागि अब जस्तै अल्फाबेट अल्फाबेट क्वेसन्सहरू सानो सानो बच्चाहरूलाई राख्न सक्नुहुन्छ। तपाईँले अल्फाबेट क्वेसन्सहरू यहाँ छ होला। अनि जस्तै यो हो, अब यो के भन्यो भनेर तपाईँले यो क्वेसन एड गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब यो मिसिङ लेटरहरू तपाईँले यसरी एम एन अनि के आउँछ त भनेर यसरी यो बच्चाहरूलाई तपाईँको एलकेजी युकेजीहरूको लागि पनि तपाईँहरूले क्वेसन बनाउन सक्नुहुन्छ। धेरै छ, तपाईँहरूले अब हेर्नु होला, यो खोजेर तपाईँले खोज्नुपर्छ। जस्तै अब यो कुन हो त, यो सी लेखेको छ, ए हो कि सी हो, बी हो कि सी हो, यो के हो भनेर तपाईँले अब यसरी एड गर्न सक्नुहुन्छ है। अनि अब मैले यो सानो बच्चाहरूको अल्फाबेट लेखेँ मैले, अब तपाईँको साइन्स लेखिहालेँ मैले, सोसल लेखिहालेँ, अब म्याथमेटिक्सको पनि अब तपाईँको विभिन्न क्वेसन्सहरू हुनसक्छ म्याथमेटिक्सभित्र पनि, तपाईँको टपिकहरू तपाईँले उ गर्न सक्नुहुन्छ, यो क्वेसनहरू तपाईँले एड गर्न सक्नुहुन्छ। र यसरी तपाईँले विभिन्न क्वेसन्सहरू एड गर्न सक्नुहुन्छ, एड गर्नुहोस्। र तपाईँले एड गरिसकेपछि फेरि त्यो क्वेसनलाई चेन्ज पनि गर्न सक्नुहुन्छ, यहाँ तपाईँ एडिटमा गएर यु क्यान चेन्ज इट है, यहाँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, क्वेसन लेखेर अर्को कुनै क्वेसन्सहरू गरेर चेन्ज गर्न सक्नुहुन्छ। अनि यसको टाइमिङ पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यो तपाईँले गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँहरूले अनि जस्तै अब कुनै फोटो तपाईँको अप्सनमा पनि तपाईँको क्वेसन, जस्तै तपाईँको अब अर्को एउटा मैले क्वेसन चाहिँ कस्तो गरेँ नि, नेम मैले यहाँनिर लेखेँ, मैले अब गिरिजा प्रसाद, गिरिजा प्रसाद कोइराला लेखेर, अनि मैले यहाँनिर इमेजहरू एड गर्दै यहाँ अप्सनमा पनि इमेज क्वेसन राख्न सक्छु। यसरी मैले यहाँ इमेज गर्दै, मैले अहिले चाहिँ जोडिनँ, तपाईँहरूले अब बुझ्नु होला, यसो गर्दै अहिले हरेक अप्सनमा पनि हामीले इमेज राखेर अनि त्यसरी पनि सेभ गर्न मिल्छ, अनि टाइम राख्न मिल्यो। र यसरी तपाईँहरूले क्वेसन बनाउन सक्नुहुन्छ। र आफ्नो क्वेसन बनाउनु भइसकेपछि चाहिँ तपाईँहरूले अब सेभ डन गरिदिनु होला। र तपाईँहरूले इम्पोर्ट गरेको क्वेसनहरू 30 सेकेन्डको हुन्छन् अघि, त्यही भएर यसलाई तपाईँले घटाएर 10 सेकेन्ड 20 सेकेन्ड पनि गर्न सक्नुहुन्छ। यो तपाईँले एडिट गर्ने छ, यो एकदम युजर फ्रेन्डली छ, तपाईँले हेर्नुहोस्। र यसरी नै तपाईँले अनि डन गर्नुहोस्। डन गरेपछि यो क्वेसनको लागि कुनै एउटा इमेज राख्न सक्नुहुन्छ तपाईँहरूले, अब त्यस्तो कुनै इमेज छ भनेदेखि राख्न सक्नु, मैले एउटा कुनै ऱ्यान्डम इमेज मैले चुज गरेँ, अनि यसको ल्याङ्ग्वेज अब इङ्ग्लिस नै राखेँ मैले। अनि त्यसपछि अनि कुन ग्रेडको लागि चाहिने क्वेसन हो त यो, अब तपाईँहरूले अब लेख्न सक्नुहुन्छ, अब 1 देखि 10, अब 1 देखि 5 हो कि 2 देखि, यो तपाईँले हेरेर राख्नुहोस् र अनि त्यसपछि तपाईँले सेभ गर्न सक्नुहुन्छ है। तपाईँहरूले अब यो कुन ग्रेडको लागि हो, कहाँदेखि कुन ग्रेडसम्मको त्यो पनि गर्न मिल्छ, अनि यसलाई सेभ गरिदिनु होला।
यति क्वेसन बनाइसकेपछि अब यो क्वेसन बच्चाहरूलाई कसरी दिने त तपाईँले एज अ होमवर्क पनि साइन गर्नु सक्नुहुन्छ अथवा क्विज खेलाउन लाइभ क्विज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले लाइभ क्विज गरेँ, स्टार्ट अ क्विज लाइभमा क्लिक गरेँ अनि क्लासिक चुज गरेँ अनि त्यसपछि कन्टिन्यू। अहिलेको लागि यो गरौँ, कन्टिन्यू गरौँ, पछि विभिन्न अप्सन्सहरू छ अनि त्यसमा पनि हामी हेर्दै जाउँला। र अब तपाईँले यो कोड चाहिँ बच्चाहरूलाई दिनु पऱ्यो, यो कोड दिनु पऱ्यो अथवा यो लिङ्क दिन सक्नुहुन्छ। अनि बच्चाहरूले चाहिँ यही वेबसाइट खोज्छन् जस्तै मैले देखेँ quiz.com गरेर, अनि त्यसपछि अब यो त एडमिनबाट लगइन छ अनि इन्टर कोड, यहाँनिर तपाईँको इन्टर कोड अथवा जोइन गेम भनेर हुन्छ, जोइन अ गेम, यसरी जोइन अ गेम आउँछ अनि योमा चाहिँ त्यो तपाईँले कोड राखिदिनु होला, त्यो कोड राख्नु होला अनि त्यसपछि 61987 चाहिँ कोड राखेर तपाईँहरूले कोड राखेपछि एन्ड यु क्यान एन्टर टु द्याट गेम। अहिलेलाई मैले तपाईँलाई देखेँ 61987 7, 61987 61987 7 अनि जोइन। अब यहाँनिर जोइन गर्दाखेरि अब आफ्नो नाम भइहाल्छ, तपाईँ नाम लेख्नु होला अनि स्टार्ट गर्नुहोस् अनि त्यसपछि अब तपाईँको अब यहाँ वेटिङ प्लेयर्स टु जोइन छ अनि मैले यहाँ तपाईँको स्टार्ट जोइन भइसकेको छ हेर्नुहोस्। अनि जब मैले स्टार्ट गर्छु अनि गेम सुरु हुन्छ अनि तपाईँले गेम खेल्न सक्नुहुन्छ। यति नै भने, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। धन्यवाद।